नमस्कार, यूनिवर्सल न्यूज टॉप 10 मा स्वागत छ। म अमृता बजगाई। देश भर 68% रोपाई सम्पन्न। गत वर्षको तुलनामा अहिलेसम्म 20% रोपाई। आकाशले पानीको भर पर्नु पर्ने बाध्यताले किसान समस्यामा। प्रहरीको सहयोगमा काठमाडौँको फोहोर विसर्जन कार्य सुरु। फोहोरको ढुवानी सहजमा भएको भन्दै घरमै फोहोर व्यवस्थापन गर्न महानगरपालिकाको अनुरोध। प्रधानमन्त्री चाहल आज इटाली जाँदै इटालीको रोममा आयोजना हुने युनाइटेड नेसन स्पोर्ट्स सिस्टम 2023 स्टकिङ मोमेन्टमा प्रधानमन्त्री दाहालले सम्बोधन गर्ने। प्रधानमन्त्री दाहाल साउन 12 गते स्वदेश फर्कने। आज नेपाली काङ्ग्रेस संस्थापक बिपी कोइरालाको 41 औं स्मृति दिवस मनाइने। सुन्दरी जलमा बिपी कोइराला राष्ट्रिय पुरस्कार वितरण गर्ने कार्यक्रम। जुम्लाको गुठी चौरका सात घरमा आगजानी। आगो लगाउने व्यक्तिको खोजी भइरहेको जुम्लाका प्रहरी नायब परीक्षक प्रहलाद कार्कीद्वारा जानकारी। क्षतिको विवरण सङ्कलन हुँदै बागमती गण्डकी कर्णाली र सुदूरपश्चिम प्रदेशमा चट्याङ सहित वर्षाको सम्भावना। सतर्कता अपनाउन विज्ञद्वारा सुझाव। लम्पी स्किनको संक्रमण रोकथाम तथा नियन्त्रणमा मिलेर काम गर्न भारत सकारात्मक। सीमावर्ती जिल्लामा दुई देश मिलेर लम्पी स्किन रोगको भ्याक्सिनेसन गर्ने सहमति। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प पार्टीको गोप्य दस्तावेज सम्बन्धी मुद्दाको सुनवाई मे 2024 हुने। पार्टीको सशक्त दावेदारको चयनको लागि हुने प्राथमिक अभियानको शिखरमा सुनवाई हुने। एसएससी इमर्जिङ टिम्स एसिया कपको भारत र पाकिस्तान फाइनलमा। भारत र पाकिस्तान बीचको फाइनल खेल आइतबार हुने। मेक्सिको डेब्यू गोलमा मियामीको जित। मेक्सिकन क्लब क्रुज अजोल 2-1 गोल अन्तरले पराजित। जितसँगै मियामी क्लब समूह तालिकाको शीर्ष स्थानमा। हवस् त, युनिभर्सल न्युज टप 10 अहिलेलाई यति नै। हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन। नमस्कार।